इवरग्रीन युथ क्लब चेप्टेबाट खेलाडीहरु हुनुहुन्छ, कृपया हात उठाइदिनु होला। जर्सी नम्बर 1 मिलन राणा, जर्सी नम्बर 7 कृष्ण राणा, जर्सी नम्बर 4 अमित थापा, जर्सी नम्बर 5 विक्रम राणा, जर्सी नम्बर 2 असीम राणा, जर्सी नम्बर 6 विमल राणा, जर्सी नम्बर 2 सुबिन थापा, आशिष थापा, जर्सी नम्बर 0 कोचमा हुनुहुन्छ राजु राणा। त्यसै गरी परिवर्तन युथ क्लब हरिनाज 5 आर 38 टिम क्याप्टेन मनोज थापा, जर्सी नम्बर 6 विशाल थापा, जर्सी नम्बर 4 साजन थापा, त्यसै गरी जर्सी नम्बर 1 रोहित राणा, त्यसै गरी अर्को खेलाडी हुनुहुन्छ सिजन थापा, जर्सी नम्बर 11 रोहित राणा, जर्सी नम्बर 1 जर्सी नम्बर 3 सुन्दर बसियाल, जर्सी नम्बर 5 साहसी राणा, जर्सी नम्बर 80 हुनुपर्छ 8 म सच्याउन चाहन्छु सुदीप राणा लिब्रो, त्यसै गरी जर्सी नम्बर आशिक थापा हुनुहुन्छ 08, त्यसै गरी टिम कोचमा हुनुहुन्छ सङ्गम राणा। टिम सुरु गर्ने भएको छ र पहिलो सर्भिस अहिलेका तर्फबाट जीरो राम्रो प्लेयर तपाईँ फेरि पनि आफ्नो खातामा नम्बर जोड्दै चेप्टे टिम अघि जाँदा जिरो नम्बर चेप्टेतर्फ चेप्टे 4 अघि जाँदा जिरो अत्यन्तै राम्रो सट पार गरेर हाम्रो खातामा नम्बर जोड्दै अघि जाँदा 9 चेप्टे 9 बराबर नम्बर चेप्टे चेप्टेतर्फ चेप्टे 10 अघि जाँदा 9 नम्बर अघि जाँदा तर्फ अघि जाँदा 10 चेप्टे 10 बराबर राम्रो सर थियो चेप्टे तर्फबाट राम्रो खातामा 1 नम्बर जोड्दै चेप्टे 11 अघि जाँदा 10 राम्रो प्लेस थियो अघि जाँदा तर्फबाट राम्रो खातामा नम्बर जोड्दै अघि जाँदा 11 चेप्टे 11 बराबर नम्बर चेप्टे तर्फ चेप्टे 12 अघि जाँदा 11 नम्बर अघि जाँदा तर्फ अघि जाँदा 12 चेप्टे 12 बराबर नम्बर चेप्टे तर्फ चेप्टे 13 अघि जाँदा 12 नम्बर अघि जाँदा तर्फ अघि जाँदा 13 चेप्टे 13 बराबर नम्बर अघि जाँदा तर्फ नै अघि जाँदा 14 चेप्टे 13 राम्रो सर थियो चेप्टे तर्फबाट र आफ्नो खातामा नम्बर जोड्न सफल चेप्टे 14 अघि जाँदा 14 बराबर सर्भिस आउट भएको सङ्केत पाएका छौँ हामी र नम्बर रहेको छ अघि जाँदा तर्फ अघि जाँदा 15 चेप्टे 14
नम्बर चेप्टे तर्फ चेप्टे 15 आई धारा 15 15 बराबर नम्बर आगे जाना तरफ आगे जाना 16 जितने 15 नम्बर जितने तरफ जितने 16 आगे जाना 16 16 बराबर हटेंटी रामू सत्रह आगे जितने आपको खाने में नंबर जोड़ दें जितने 17 आगे जाना 16 राम साथी उतरा उठना भाई को जा नंबर नंबर आगे जाना तरफ आगे जाना 17 जितने 18 नंबर फिर बने आगे जाना तरफ बने आगे जाना 18 जितने 18 18 बराबर नंबर जब जितना फिर जब तो 19 आगे जाना 18 नंबर आगे जाना तरफ आगे जाना 19 जब तो 19 19 बराबर राम प्रसाद प्रार कर दिया हमको खाता में नंबर जोड़ लीजिए जब तो चेते 20 आगे डारा 19 नंबर आगे डारा तरफ आगे डारा 20 चेते 20 20 बराबर नंबर चेप्टे तर्फ चेप्टे 21 आगे जाना 20 21 20 नंबर आगे जाना तरफ आगे जाना 21 जबते 21 21 बराबर नंबर जबते तरफ जबते 22 आगे जाना 21 नंबर फिर बनी जबते तरफ नहीं जबते 23 आगे जाना 21 नमार चेप्टे तर्फ चेप्टे 24 आगे जाना 21 नमार आगे जाना तर्फ आगे जाना 22 चेप्टे 24 अत्यंत राम के साथ प्रार कर दें अपने खाता नंबर जोड़ दें जब जब 25 आगे डाला